नमस्कार, म गायक आनन्द कार्की। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ मिनिस्ट्री टेलिभिजन, र यो टेलिभिजन लाई तपाईहरुले लाइक, सब्स्क्राइब र शेयर गर्न नबिर्सिनु होला। थ्याङ्क यू। हजुर, सलाम। मलाई बीपी खनाल भनेर मानिसहरूले चिन्छन्। म पूर्वतिरबाट आएको मान्छे, झापा बाट काठमाडौँ चाहिँ यो 46 सालको जनआन्दोलन, सहर घेर्ने आन्दोलन, राजधानी घेर्ने आन्दोलन भन्दै यतातिर छिरिएको थियो। त्यति बेला म एउटा पार्टीमा सक्रिय थिएँ, तत्कालीन नेकपा मालेमा निकै सक्रिय थिएँ। त्यसको भोलिन्टियर कार्यकर्ताको रूपमा म काठमाडौँ छिरेँ। राजनीतिकै कारणले गर्दा बिचबिचमा मेरो पढाइ रोकिन्थ्यो अनि फेरि पनि कन्टिन्यू गर्थ्यो। त्यसो गर्दा गर्दै मेरो के भन्ने टिनेजर समय सिद्धिसकेपछि बल्ल एसएलसी पास गरे हो, र म काठमाडौँमा आउनुको पछाडि चाहिँ त्यो एउटा कारण थियो। खास गरी एसएलसी पछिको हायर एजुकेसनका लागि पढ्ने वातावरण गाउँमा बस्दा त्यति थिएन। त्यसकारण पनि गाउँबाट, त्यहाँको गाउँले राजनीतिबाट अलि अलग्गिएर पढाइमा फोकस गर्छु भनेर म आएँ। त्योभन्दा अगाडि जति बेला म सक्रिय थिएँ राजनीतिमा, राजनीतिभन्दा पनि मेरो बढी चासो चाहिँ सामाजिक व्यथिति, कुसंस्कार, कतिवटा विभेदहरू मैले देख्दाखेरि ती विभेदहरूका विरुद्धमा कुनै न कुनै ढङ्गले मैले बोल्न थालेँ, लेख्न थालेँ, प्रयासहरू, ती एक्टिभिटीहरू हुन थाले, साथमा केही साथीहरू जुट्न थाले। त्यो गर्दा गर्दै एउटा मुभमेन्ट जस्तो क्रिएट भयो, जाति विरोधी आन्दोलनको रूपमै भयो। तर त्यस्तो सङ्गठित त होइन, प्रचार प्रसार पनि खास गरेनौँ हामीले, तर आफ्नै गाउँमा जे जति व्यथितिहरू थिए ती व्यथितिहरूका विरुद्धमा उभियौँ। त्यसले मलाई वास्तवमा कम्युनिस्ट राजनीतितिर नजिक लग्यो, किनभने त्यही त हो, गाउँमा रूढिवादी परम्परा, व्यथितिहरू, सामाजिक विभेदहरू, त्यस्ताहरूको विरुद्धमा उभिँदै गर्दा धर्मकै विरोध गर्यो भन्ने ढङ्गले र नास्तिकै भयो भन्ने ढङ्गले अलिक प्रचारित भएँ म। त्यो कारणले गर्दा पनि अब नास्तिकै सही के त भन्ने ढङ्गले कम्युनिस्ट मेनिफेस्टोतिर पुगेँ म। अब त्यस्तै एउटा घटना घट्छ। एक रात चाहिँ मलाई पुलिस कस्टडीमा लगिन्छ। म 14 वर्षको थिएँ क्यारे। रातभरि टर्चर दिन्छन् पुलिसहरूले मेरो मुखबाट, चाहिँ कुनै कम्युनिस्ट नेताको नाउँ ओकलिदियोस् भन्ने अथवा सिकाइदियोस् चिनेको के भन्ने ढङ्गले कसैलाई फसाउन सकिन्छ कि भनेर होला सायद पुलिसले मलाई अलि बढी टर्चर गर्यो। भोलिपल्ट बिहान मलाई याद छ, कान्छु मामा, मेरो कान्छु मामा आउनुभयो मलाई छुटाउन भनेर, र छुटाउँदै गर्दाखेरि मैले एक ढङ्गले विद्रोह गरेँ, किनभने त्यो पुलिस कहाँ जाने माध्यम चाहिँ कुनै न कुनै ढङ्गले अब परिवार पनि मुसिन्छ त्यति बेला, समाज, गाउँ, यो चाहिँ कम्युनिस्ट भयो, वामपन्थी भयो भनेर बढी प्रचार गरेको कारणले गर्दा पुलिसले पक्रेको थियो मलाई। त्यसकारण पुलिसको त्यो कस्टडीबाट छुट्ने बित्तिकै मैले ठाने म अबदेखि चाहिँ कम्युनिस्ट हुन्छु मलाई लागेको है। म त्यो खालको विद्रोही थिएँ। र मैले चिनेको एकजना कम्युनिस्टको घरमा पुगेँ। त्यति बेला उहाँ चाहिँ यो कम्युनिस्ट भनौँ तत्कालीन मालेमा राम्रै कार्यकर्ता हुनुहुन्थ्यो, नेता हुनुहुन्थ्यो, द्रोणाचार्य छेत्री उहाँको नाउँ। पछि गएर उहाँ चाहिँ यो के अरे जनपक्षीय प्रतिनिधि बनेर सांसद बन्नुभयो, त्यति बेलाको राष्ट्रिय पञ्चायत सदस्य। उहाँसँग अलि बढी म नजिकिएँ। उहाँबाटै मैले कम्युनिस्ट मेनिफेस्टो, त्यो अङ्ग्रेजीमा थियो, मैले लिएर आएँ। एक ढङ्गको के भने जोस देखाएँ मैले, क्यारे इङ्ग्लिस आउँदैन थियो तर जे होस् मैले एबिसिडी त्यसैबाट सिकेँ भन्दा पनि हुन्छ, एउटा डिक्सनरी, र त्यो पढ्दै पढ्दै कति बुझिन्थ्यो थाहा छैन तर मेहनत गरेँ पढ्नलाई, र त्यो पढ्दै गरेँ वा त्यो किताब मसँग छ भन्ने कुराले फेरि पनि अर्को चर्चा भयो र म निकै ठुलो कम्युनिस्ट भएँ क्यारे गाउँमा। त्यसले गर्दा पुलिसले अलि बढी खोजी गर्ने भयो।
र कुनै न कुनै ढङ्गले भाग्दै जोगिँदै गर्नुपर्ने अवस्थामा पुगेँ र त्यसरी कम्युनिस्ट मुभमेन्टमा म तानिएको हो, भूमिगत आन्दोलनमा तानिएको हो र त्यसै ढङ्गले मैले अब विभिन्न नेताहरूसँगको सम्पर्कमा पनि पुग्ने क्रम त्यसरी चल्यो। तरै पनि पछि गएर मैले एक ढङ्गले विद्रोह गरेँ त्यहाँ पनि, किनभने म जस्ता यङ होइन टिनेजरहरूलाई मुभमेन्टको नाममा बरालियो, खास गरी एजुकेसनबाट शिक्षाबाट वञ्चित गराउने वा भनौँ न अलग्याउने त्यस्तो खालको थियो चलन। अहिले पनि छ कति अब हार्डलाइनर कम्युनिस्टहरूले यो बुर्जुवा शिक्षा पढ्नु हुँदैन भन्छन्। तर पछि मैले के चाल पाएँ भने होइन रहेछ, नेताहरूले आफ्ना छोराछोरी पनि राम्रै पढाउँदा रहेछन्, उनीहरू पनि पढ्या रहेछन्, अनि हामी जस्ता केटाहरूलाई चाहिँ उरालिदिने, स्कुल छोडाइदिने, अनि आजीवन उनीहरूको झोला बोक्ने कार्यकर्ता बाहेक त केही पनि बनिँदो रहेन रहेछ भन्ने कुरा जब बुझेँ त्यो बेला मैले विद्रोह गरेँ हाम्रो नेताजीहरूसँग, र फेरि पनि म पढ्न लागेँ। त्यति बेला साँचो कुरा म 6 कक्षा पढेँ र छोडेको मान्छे, 4 वर्ष करिब म आन्दोलनमा होमिएँ र जब चेत खुल्यो मैले त्यो विद्रोह गर्दै गर्दाखेरि खास गरी हाम्रा नेताजीहरूसँग मैले पढ्नुपर्ने कुरा जब राखेँ त्यति बेला एक ढङ्गले भने म खिन्न थिएँ, हताश थिएँ, किनभने मेरो सँगैको उमेरका साथीहरू माथि पुगिसकेका थिए, उनीहरू एसएलसी दिने बेलामा थिए, त्यस्तो के भइराखेको थियो, मैले पढाइ छोडेको त्यो एउटा ठुलो के भने हीनताबोध मसँग थियो, पछुतो थियो। त्यही बेला एकजना हाम्रै सङ्गठनको टिचर हुनुहुँदो रहेछ, उहाँसँग त्यो दिन परिचय भयो, उहाँको नाम डम्बर लामी छाने, उहाँ चाहिँ हेडमास्टर हुनुहुँदो रहेछ, अनि उहाँले मलाई के भन्ने अब त्यति बेला अहिले पनि अब त्यो लिगल होइन तर पनि मेरो प्यासन देखेर म पढ्छु भन्ने त्यो देखेर उहाँले के भनिदिनु हो मलाई भने आउनुहोस् अब यो के अरे जिल्ला स्तरीय छ 7 कक्षाको त्यो चाहिँ अब पास गरेको हुन पर्ने हो 8 कक्षामा नाम लेख्न, तर 8 कक्षा पास गरेको म कि तपाईँलाई एउटा प्रमाणपत्र बनाइदिन्छु कि म कहाँ आएर 8 के अरे 9 कक्षा जोइन गर्नुहोस् भनेर उहाँले भन्नुभयो, उहाँको स्कुल अफर गर्नुभयो। मैले सर्टिफिकेट लिन उचित ठाने र सर्टिफिकेट लिएर गएर अर्को एउटा स्कुलमा 9 कक्षामा एडमिसन गरेर पढेँ र त्यो ढङ्गले एसएलसी पास गरेँ। त्यो प्यासन थियो र मेरो हाई स्कुल त्यो ढङ्गले एकदमै पार्टीको मुभमेन्टको र सामाजिक व्यथितिका विरुद्धमा उभिएको त्यो आवाज बनेको कारणले गर्दा राम्रो थिएन। त्यस कारण पनि मलाई हायर एजुकेसनको अलिक बढी भोक थियो, किनभने हाम्रा नेताहरूलाई मैले भनेका थिएँ, च्यालेन्ज गरेका थिएँ, कतिजनाले अब त्यही हो त्यति बेला खुब चल्थ्यो के अरे इन्डियातिरबाट 2-4 पैसा खर्च गरेर सर्टिफिकेट लिएर आएर यता देखाउने, यति पढिया छु त्यति पढिया छु भन्ने चलन पनि थियो त्यो बेला खुब चल्थ्यो। अनि मैले तिनै त्यस्तै खालको सर्टिफिकेट बोक्नेहरूलाई पनि भनेको थिएँ, तपाईँहरूले त त्यसरी ल्याउनु भएछ म पढेरै लिन्छु नि त भनेर पनि मैले भनेको थिएँ। त्यो कारणले गर्दा पनि म काठमाडौँमा सिफ्ट पाएँ। त्यो बेलासम्म मैले विवाह पनि गरिसकेको थिएँ, छोरी पनि जन्मिसकेका थिइन्, तर काठमाडौँमा आएँ, म स्ट्रगल गरेर पढ्छु भनेर आएँ, घरबाट रुपियाँ पैसा केही पनि नलिकन आएँ। हाम्रो परिवार ठुलो परिवार, मेरो बुबा पुरोहित हिन्दू धर्म शास्त्र अनुसार, तर म त गाउँमा पहिलेदेखि धर्म छोडुवा त्यो ढङ्गले मेरो चाहिँ परिचय नै त्यस्तो बनाएको थियो, यो धर्म नमान्ने यो नास्तिक भन्ने चलिसकेको थियो, र मैले पनि अब लहै लहैमा म पनि नमान्ने हो म हिन्दू होइन भन्न थालेको बेला थियो त्यो बेला। र त्यही क्रममा एकजना हाम्रो काकाको छोरा उहाँ चाहिँ सानै उमेरमा हराउनु भयो, 12 वर्षको उमेरमा बेपत्ता भएको भन्ने सुनेको थिएँ मैले आसामतिर, अनि पछि मैले उहाँकै जे जे सुने त्यस आधारमा एउटा पत्रिकामा काम गर्थेँ पार्टीकै निम्ति, मैले त्यो पत्रिकामा एउटा आर्टिकल लेखेको थिएँ, म 17 वर्षको हुँदाहुँ त्यो बेला, त्यो एउटा आर्टिकल लेखेको थिएँ र त्यो आर्टिकलमा दाईको स्टोरी थियो र मैले खास गरी म जस्ता टिनेज खास गरी ब्राह्मण खानदानका छोराहरू चाहिँ किन पलायन हुन खोज्छन्, घरको रीतिथिति चालचलनमा किन भनौँ न रतिँदैनन्, उनीहरू बाहिरिन खोज्छन् भन्ने खालको मेरो आफ्नो अनुभव दाईको बारेमा सुनेको घरमा मैले एउटा आर्टिकल लेखेको थिएँ। संयोगले भनौँ अब पछि आएर उहाँले चाहिँ परमेश्वरले जुटाउनु भयो भन्नुभयो, मलाई त्यति बेला त्यो कुरा त्यति मन पर्दैन थियो, अब त्यो के भयो होला जस्तो लाग्थ्यो म बुझ्दिनँ थिएँ। मैले लेखेको त्यो आर्टिकल जिरा पोको पारेको पेपरमा उहाँको हातमा परेछ,
उहाँ चाहिँ बाइबल स्कुलमा पढ्दै हुनुहुँदो रहेछ मिरिकमा त्यो बेला. अनि त्यो आर्टिकल पढिसकेपछि अब कुन पत्रिका भन्ने माथि हेडिङको आधारमा त्यो पत्रिका त्यहाँ जाने गर्थ्यो क्यारे खोइ थाहा भएन. हामी सिलगढीतिर छाप्थ्यौँ त्यो त्यो पत्रिका र उहाँले त्यो पढिसकेपछि एउटा चिठी पाएँ मैले पछि पत्रिकाको ठेगानामा र मैले त्यो चिठी हेरेँ. सम्पादकलाई लेखेको चिठी म आफैले खोल्न सक्थेँ र पढ्दै जाँदाखेरि मैले त्यो चिठी लिएर आएर घरमा कुरा गरेँ. यो चिठीले के भन्छ भनेर म आमासँग कुरा गरेँ र पछि थाहा भयो कतै हाम्रो हराएको दाई मेरो कजिन काकाको छोरा त होइन भन्नेसम्ममा कुरो पुगेपछि ल रिप्लाई गर्ने मैले फेरि जवाफ लेखेर बोलाउने भन्ने भयो. मैले त्यसरी नै जवाफ लेखेर बोलाएँ. त्यसको 4-5 महिनापछि त्यस्तै होला उहाँ आउनुभयो. रमाइलो छ कथा. ठुलो झोला बोकेर आएको मान्छे तर त्यो सुसमाचारका पर्चाहरू बोकेको रहेछ झोलामा अर्थ होइन रहेछ. हामी त अब ठिकै थियो केटाकेटी होइन अब 17-18 वर्षको भयो भने त त्यो एउटा हुन्छ नि कोसेली ल्यायो होला दाइले भनेको होइन रहेछ त्यो पर्चाहरू रहेछ. अनि त्यही नै कोसेली हो भन्दाखेरि अलिक झर्को पनि लागेको थियो मलाई. अनि पछि त्यो कुराले अर्को घटना लियो. उहाँ चाहिँ आफूलाई क्रिस्चियन म क्रिस्चियन हुँ भनेर उहाँले जब डिक्लेयर गर्नुभयो हाम्रो परिवारले सहेन गाउँलेहरूले सहेनन् बुढापाकाहरूले अब विरुद्धमा कुरा सुरु भयो. एक दिन चाहिँ उहाँलाई अलि टर्चर बढी भएको रहेछ. आमाले मलाई सुनाउनु भयो. म गएँ हस्तक्षेप गरेँ र हस्तक्षेप गरिसकेपछि मैले त्यो भनौँ न उहाँमाथि जे ज्यादती भइराखेको थियो धर्म परिवर्तन गरेको आरोपमा त्यो ज्यादतीलाई रोकेपछि मैले दाइलाई त्यो किताब मागेको थिएँ बाइबल उहाँको मलाई पनि दिनुहोस् म हेर्छु भनेर. तर उहाँले मलाई दिन चाहनु भएन किनभने थाहा भइसकेको थियो म कम्युनिस्ट धर्म नमान्ने मान्छे भनेर उहाँले मलाई दिन चाहनु भएको थिएन. तर अन्तिम समयमा मैले अलि जोड गरेपछि र मैले उहाँलाई त्यहाँ बसेर तपाईँको त्यति भलो छैन चित अब राम्रो हुँदैन किन झगडा गरेर बसिरहने अर्को अर्को धर्मका मान्छेहरू झगडा गर्छन् भन्ने भएपछि किन बस्ने त एउटै परिवारभित्र 12-14 वर्ष हराएर आएको मान्छे होइन कतै त बस्ने ठाउँ बनाए होला. मैले त्यही सल्लाह दिएको थिएँ तपाईँ आफ्नो ठाउँमै जानुहोस् फर्केर आउनुहोस् बिस्तारै सम्बन्ध कायम राखौँ भनेर मैले उहाँलाई पठाएँ र पठाउँदै गर्दा त्यो बाइबल चाहिँ म कहाँ आयो आमालाई दिनुभएको रहेछ. पछि मात्रै थाहा भयो मलाई आमाले पढ्नु पढ्ने गर्नुभएको रहेछ. अनि त्यो बाइबल यता काठमाडौँ आउँदाखेरि मैले त्यो बाइबल लिएर आएको हो. तर 44 सालदेखि छिटफुट मैले त्यो बाइबल कहिले काहीँ पढ्थेँ खास गरी त्यो डिभोसनल टाइपको स्टडी होइन. मेरो मनमा चाहिँ यो चाहिँ कुन गतिलो होला भनेरै पढ्या हो अनेस्टली बाइबल पढ्दै गर्दाखेरि. किनभने म अब ब्राह्मण खानदानको सानैदेखि पुरै त्याइको ट्रेनिङ पाउँदै गरेको मान्छे हिन्दू धर्मशास्त्रहरूको बारेमा अलिकति अध्ययन भइसकेको मान्छे त्यहाँ अब विश्वास उठिसकेको भनौँ न त्यो देवी देवताहरू भन्ने कुरालाई नमान्ने यो धर्म नमान्ने भनेर हिँडिसकेको मान्छेलाई बाइबल पाउँदाखेरि ठुलो कुरो पाएँ जस्तो लागेन मलाई. र यो पनि के त होला भनेर नै मैले कहिले काहीँ हेर्थेँ छोडिदिन्थेँ. त्यसो गर्दै गर्दै 4 वर्षसम्म मैले बाइबललाई टिप्दै पछार्दै गरेको छु. त्यो एक ढङ्गले स्ट्रगल मेरो भएको छ. र पछि काठमाडौँ आउँदाखेरि मैले त्यो किताब चाहिँ बोकेर आएछु. अब मैले त इन्टेन्सनली ल्याएँ ल्याएन के छ थाहा छैन मेरो झोलामा बाइबल चाहिँ मसँगै रहेछ. र यहाँ एक्लो जीवन व्यतीत गर्दै गर्दा स्ट्रगल गर्दै गर्दा अब काठमाडौँमा पैसा नभइकन बाँच्न गाह्रो हुन्छ होइन. अरू कसैसँग हात थापेर लौ न मलाई सापटी दिएसम्म भन्न नसक्ने मान्छे म बरु भोगे सुत्ने त्यो खालको मेरो आफ्नो स्वभाव भएको कारणले गर्दा पनि स्ट्रगलका बेलाहरूमा खास गरी बिरामी पर्दा त्यो जब म एक्लै हुन्थेँ त्यो फिलिङ हुँदै गर्दाखेरि मैले बाइबल पढेर टिपेर पढ्ने गर्थेँ. त्यो गर्दै गर्दै जाँदाखेरि आश्चर्यका कुराहरू भए चमत्कारपूर्ण ढङ्गले भनौँ न. मैले चाहिँ अब कोही मान्छेले मलाई बाइबलको बारेमा बताइदिएको थिएन मैले पनि कसैलाई सोधेको थिएन तर आश्चर्यजनक ढङ्गले कतिवटा कुराहरू यदि साँच्चै हो भने मैले त्यसरी गर्थेँ. यो बाइबलकै चाहिँ परमेश्वर साँचो हो भने लौ त यो कुरो हेरौँ त भन्ने ढङ्गले एउटा च्यालेन्ज गरेर प्रार्थना गरे हो क्यारे होइन तर त्यो च्यालेन्ज गर्थेँ क्यारे. अनि पछि फेरि ठ्याक्कै मिल्न आउँथ्यो अचम्म लाग्थ्यो. कतिचोटि अभावका समयहरूमा ती अभावहरू टारिँदाखेरि कोही मान्छेहरूले भनौँ न गर्न नसक्ने कामहरू त्यो हुँदै गर्दाखेरि चमत्कार आश्चर्यकर्म बाइबलमा विश्वास गर्ने मान्छेहरूले आश्चर्यकर्ममा त्यो विश्वास गर्छन् नि होइन. त्यो आश्चर्यकर्म मेरो जीवनमा घट्दै घट्दै गएपछि 4-5 वटा त्यस्ता घटनापछि अनि मैले एक दिन फर्केर हेरेँ त्यो किताबलाई अरे समथिङ इज हियर. त्यसपछि चाहिँ
अलिकति इन्टेन्सनली अलि भनौँ न अलि गम्भीर भएर पढ्न थालेको बाइबल टिपेर पढ्न थालेको र बाइबल पढ्थेँ आफ्नै ढङ्गको प्रेयर हुन्थ्यो कुनै ढङ्गले म चाहिँ बाहिर कसैसँग कुरा गर्दै गर्दाखेरि पनि म बाइबलमाथि विश्वास गर्ने मान्छे हुँ भनेर चिनाउन थालेँ आफैलाई त्यतिन्जेलसम्म त्यो मैले चिनेको अब मेरो हाम्रो आफ्नै दाई उहाँसँग त मेरो भेट भएको छैन त्यसपछि उहाँ आसामतिर फर्किनुभयो मणिपुरतिर जानुभयो बिए गर्नुभयो भन्ने चाहिँ सुनिराखेको कहिलेकाहीँ पत्रचार हुने हो त्यति बेला हाम्रो चिठी लेख्ने चलन त्यसबाहेक अर्को क्रिस्चियन मैले इन्काउन्टर गरेको थिएन चिनेको थिएन मैले त्यही क्रममा नै एक दिन अब जागिरको कुरा थियो एकजना साथी झापाको झिलझिलेबाट आउनुभएको एकजना ढकाल थोरको साथीले कार्पेन्टर म पनि कार्पेन्टरी गर्थेँ एउटा फर्निचर थियो हाम्रो काम गर्दै थिएँ म उहाँले चाहिँ अब म काम गर्थेँ दिनभरि अनि बेलुकातिर यसो पानीले धोइधाई गऱ्यो जिउ सके नुहायो होइन भने यसो पुसपास गरेर भए पनि म कलेज जान्थेँ नाइट क्याम्पस पढ्थेँ महारारमा अनि उहाँले त्यो लाइफ देखेपछि चाहिँ यस्तो कामभन्दा त बरु टिचिङ गरेर राम्रो हुन्थ्यो नि त तपाईँ पढे लेखेको मान्छे किन यो काम गर्ने भनेर उहाँले भन्नुभयो मैले भने हात फैलाएर कोसँग जागिर माग्ने कतिचोटि घिडिसक्यो पाइँदैन भनेपछि किन गर्ने होइन बरु स्वावलम्बी बन्छु भन्ने ढङ्गले मैले भनेको होइन होइन एकचोटि जानुहोस् हाम्रो गाउँको मान्छे भनेर पठाउनु भयो टेकबहादुर दाहाल उहाँ चाहिँ बोडेमा हुनुहुन्थ्यो एउटा स्कुल रहेछ उहाँको अनि म त्यहाँ पुगेँ अब ठिकै छ त्यो साथीले भनिहाल्यो भनेर म त्यहाँ पुगेँ र त्यो जागिरको कुरा सुरु भयो माथिपट्टि उहाँको त्यो प्रिन्सिपल बस्ने सिटको पछाडिपट्टि एउटा ऱ्याक थियो बुक ऱ्याक त्यहाँ बाइबल रहेछ मैले चिनिहालेँ बाइबल देखेर अनि मैले सोधेँ यो किताब तपाईँ पढ्नुहुन्छ भनेर सोधेको अँ म क्रिस्चियन हो भन्नुभयो ए हो त्यसपछि कुरा सुरु भयो मैले पनि म पनि क्रिस्चियन हो भने अनि उहाँले धेरै कुरा सोध्न थाल्नुभयो तपाईँ कुन चर्च जानुहुन्छ बप्तिस्मा लिएको छैन के सोध्न थाल्नुभयो मलाई थाहा थिएन त्यो कुराहरू अनि पछि त्यही क्रममा मैले उहाँलाई भने त्यस्तो पनि पर्छ चर्च जानुपर्छ र अनि के अरे बप्तिस्मा भनेको के हो मैले त्यसरी सोध्न थालेपछि उहाँले चाहिँ बताउनु भयो र चर्च जाउँ भन्नुभयो यता सूर्य विनायकमा चाहिँ एउटा चर्चमा आउने गर्नुहुँदो रहेछ त्यति बेलाको पास्टर तिरबहादुर देवान नेपालको पहिलो पास्टर नेपाली मूलको के अरे नेपाली नागरिक मध्येको पहिलो पास्टर भनेर चिनिन्छ उहाँलाई उहाँको चर्चमा यहाँ आउनुहुँदो रहेछ इमानुएल चर्चमा मैले बहाना बनाएँ किनभने के हेर्नेवाला गएर चर्चमा होइन ना के भन्न त्यो म आफू चाहिँ रमिते भन्ने थिएन मेरो चाहना त्यस कारण मैले अलिकति बहाना बनाएँ अलिक बढी सिकेर जान्छु नि त त्यसो भने चर्चको बारेमा अलिक सिकाउनुहोस् न बताउनुहोस् न भनेर मैले उहाँसँग कुरा गरेँ र शनिबारको दिन मेरो कोठामा उहाँलाई बोलाइयो अनि त्यसपछि चाहिँ बाइबल स्टडी प्रार्थना सङ्गति भनेका कुराहरू अब सुरु भयो लाइफमा र मैले त्यो ढङ्गले सङ्गति सुरु गरेँ र ख्रिस्टलाई विश्वास गर्नुको पछाडि कन्भिक्सन हो बाइबल मैले अब अध्ययनका आधारमा म धेरै अध्ययन गर्ने मान्छे हुँ कहिलेकाहीँ बाटोमा अलि राम्रो खालको कागज झरिराखेको रहेछ भने टिपेर पढ्ने मेरो बानी थियो अहिले खासै पढिनँ बाइकमा हिँडिन्छ त्यस कारण पनि होला तर पैदल हिँड्दाखेरि त्यस्तो केही भेट्यो टिपेर पढ्थेँ कि म त्यो खालको मान्छे थिएँ त्यस कारण पनि त्यो अध्ययन गर्ने सिक्ने चाहना गर्ने खोजी गर्ने भएको कारणले गर्दा मैले बाइबल पढ्दै पढ्दै बाइबलको परमेश्वरमाथि विश्वास गरेको हुँ र तुलनात्मक रूपमा अन्य देवी देवता भगवान् भनिएका सबै नामहरूमध्ये ख्रिस्ट येशु मेरो लागि पछ्याउन योग्य मैले प्रभु र मुक्तिदाता भन्न योग्य ख्रिस्ट येशुलाई मैले चिने एक्नोलेज गरेँ र प्रार्थना गर्न थालेँ उहाँको नाउँमा यसरी सुरु हुन्छ त्यो भनेको 48 सालको कुरा हो र त्यसपछि निरन्तर हामी सङ्गति गर्दै गयौँ त्यही सङ्गतिको नाउँ अहिले प्रभुको मण्डली भनेर चिनिन्छ तिनकुनेमा छ र प्रभुको मण्डलीसँग थुप्रै अरू चर्चहरू छन् सिस्टर डटर चर्चहरूको रूपमा थुप्रै छन् निरन्तर रूपमा म सङ्गतिमा रहँदै आएँ पोलिटिकल्ली जे गरिराखेको थिएँ त्यसपछि मेरो टुङ्गिन्छ म पोलिटिकल पार्टीमा हुन्न किनभने म बाइबलको कुरा गर्न थालेँ 48 सालको एउटा आन्दोलन थियो विद्यार्थी आन्दोलन त्यो बेला अलिकति भन्न कन्फ्लिक्ट हुन्छ मेरो विद्यार्थी साथीहरूसँग अहिले उहाँहरू कतिजना मन्त्रीहरू हुनुहुन्छ
उहाँहरूसँग मेरो भनौँ न विश्वासकै आधारमा आस्थाको आधारमा अलिकति टसल भयो. त्यसपछि ठिकै छ अब तपाईँहरू गर्नुहोस् न त राजनीति म गर्दिनँ भने, किनभने झुटो बोल्नु होइन, कसैलाई कुटपिट गर्नु, मारकाट गर्नु, तोडफोड गर्नु, यी चाहिँ अब मैले गर्दिनँ भन्नेमा पुगेँ म. त्योभन्दा अगाडि गरियो तर अब चाहिँ मैले कम्ती नै गर्दिनँ भनेर जब मैले भने त्यो भन्दाखेरि सुहाउँदो रहेन रहेछ कम्युनिस्ट पार्टीको कार्यकर्ता भएर त्यो गर्दिनँ भन्न, ढुङ्गामुढा गर्दिनँ होइन, कसैलाई ठोक्दिनँ भन्न सुहाउँदो रहेन रहेछ त्यस्तै लाग्यो. त्यसपछि ओके हुन्छ तपाईँहरू गर्नुहोस् भनेर म आरामसँग अलग्गिएँ. त्यसपछि फर्केर कहिले सङ्गठनमा गएन, म पार्टीमा कहिल्यै पनि गएन, अफिसमा कहिल्यै गएन. म राम्रै जिम्मेवारी लिएको थियो तर सबै छोडिदिएर अलग्गिएँ र 20 वर्षसम्म मेरो जीवनमा पोलिटिकल्ली कुनै पनि दलको कार्यकर्ता वा सदस्य म बनिनँ. त्यो बिचमा गुरु अध्ययन गरेँ. म खास गरी अध्ययन गर्नकै लागि काठमाडौँ आएको कारणले गर्दा होला, एउटा पछि अर्को गर्दै मास्टर्स डिग्रीमा म अलि बढी समय बिताएँ. त्यसपछि पिएचडी गर्ने पनि एउटा भनौँ न माहौल त्यस्तै हुन्थ्यो. कहिलेकाहीँ म च्यालेन्जहरूसँग अलि बढी रमाउँछु, एडभेन्चरस टाइपको मान्छे छु म. कसैले चुनौती अगाडि तेर्साइदियो भने अनि त्यसपछि मलाई के गर्ने जाँगर चल्छ. खास गरी हामी नेपालमा थियोलोजिकल एजुकेसनलाई पनि किन मान्यता नदिने, टियुले वा पियुले वा केयुले भनेको यी पूर्वाञ्चल युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी जस्ताले किन नदिने? आखिर वर्ल्ड वाइड त भइराखेको छ, थियोलोजिकल एजुकेसनलाई मान्यता दिएको छ, किन नेपालमा चाहिँ नहुने भनेर जब आवाज उठाउन थालियो, बाइबल कलेजहरूलाई एकजुट बनाएर लौन गरौँ भन्न थालियो, त्यति बेला आफ्नो मास्टर्स डिग्री मात्रै मिल्दो रहेन रहेछ होइन, कलेज गर्ने युनिभर्सिटी गर्ने भन्न त अलिक पाइँदो रहेन रहेछ, पिएचडी गर्नुपर्ने. अब त्यस्तै पुरै कुरामा कसैले च्यालेन्ज गरेँ मलाई, आफू पढाएको छैन अब यो ठुलो कुरो गरेर हुन्छ भनिदिएपछि लौ म त पढ्छु भनेर म पिएचडी गर्नतिर गएँ र मैले सर्वाङ्गीण विकास वा इन्टिग्रल मिसनमा त्यो पढाइ पनि सिद्ध्याएँ. त्यो सिद्ध्याएको पनि 3 वर्ष भइसक्यो, अझै पनि पढ्ने चाहिँ रहर छ है. अब यो किन हो थाहा छैन, पढ्नैका लागि घर छोडेर हिँडेको भने जस्तो भयो र अहिले पनि रहर छ मेरो लाइफमा, त्यही कुरो रहन्छ मेरो परिवारमा. जे जति इन्भेस्ट गरियो पढाइमै गरियो, एजुकेसनमा थुप्रै लगानी गरियो. छोरीहरू मेरा तिनैजनाले ब्याचलर सिध्याए, कसैले मास्टर्स सिध्याए, कसैले गर्दैछन्. त्यो एक ढङ्गले भन्यो भने एउटा हाइली एजुकेटेड फ्यामिलीको रूपमा अहिले इस्टाब्लिस छ मेरो परिवार. किनभने मैले जग्गा जमिन घर गाडी खेत भन्दा पढाइ मा इन्भेस्ट गरेँ र त्यो भोग थियो, जाँगर थियो के भन्ने होइन, एउटा एम थियो लाइफमा म गर्छु भन्ने, र त्यसैमा नै अलि बढी सन्तुष्ट छु म. भनौँ न अहिले पनि सम्पत्ति प्रशस्त नभएकोमा दुःख छैन, जे छ खान पुगिराखेको छ, लाउन पुगिरहेको छ, परमेश्वरलाई धन्यवाद होस् भन्ने ढङ्गले म त्यतापट्टि अलिकति बढी केन्द्रित छु. र पछिल्लो समयमा खास गरी चर्च प्रभुको मण्डलीमा झनै 10 वर्षभन्दा बढी 12-15 वर्ष बढी सक्रिय भएर फुल टाइम भन्छौँ नि हामी, फुल टाइम सेवा गरिसकेपछि मैले अलिकति बाहिर निस्केर खास गरी नेपालको क्रिस्चियन समुदायका निम्ति केही गर्छु भनेर म बाहिरको क्षेत्रमा गएँ. विभिन्न सङ्घ संस्थाहरूमा इन्भल्भ भएँ, मुभमेन्टहरूमा इन्भल्भ भएँ, सुसमाचारका मुभमेन्टहरू, ट्रेनिङका मुभमेन्टहरू, अहिले पछिल्लो समयमा आस्था रक्षाको मुभमेन्ट भनौँ या स्वतन्त्रताको मुभमेन्टमा अलिक बढी ध्यान दिन थालेँ. त्यो क्षेत्रमै लेख्ने प्रकाशन गर्न थालेँ र क्रिस्चियन जगतकै निम्ति मैले यताउता गरेर 17 जति किताब प्रकाशन गर्न सकेछु, थ्याङ्क गड. त्यो क्षेत्र मेरो पहिल्यैदेखि एक ढङ्गले भन्यो भने लगावकै क्षेत्र भयो. अहिले पनि मसँग 3 किताबहरू प्रकाशनको पर्खाइमा बसिराखेका छन्. त्यो यस फर्केर हेर्दा कहिले गरेँ थाहा छैन तर जे होस् हुँदो रहेछ, गरिरहँदाखेरि हुँदो रहेछ. परमेश्वरले त्यो समय दिनुभयो, त्यो लगाव दिनुभयो, त्यो इच्छा भयो, मैले गर्न सकेँ र म आशा गर्छु मैले जे गरेको छु धेरै मान्छेहरूले आशिष पाउनु भएको छ. मैले आफ्नो लागि केही पनि गरेन भन्दा फरक पर्दैन, पढाइको लागि जे गरेँ त्यो पनि अरूलाई नै बेनिफिट हुँदो रहेछ, पढाइ जस्तो त्यस्तो कुरो रहेछ. सम्पत्ति कमायो भने आफै मात्रै भने जस्तो हुँदो रहेछ, तर शिक्षा कमाइयो भने चाहिँ अरू धेरै मान्छेलाई सपोर्ट गर्न सकिन्छ, सहायता गर्न सकिन्छ, उनीहरूको जीवनमा ज्योति छर्न सकिन्छ भन्ने मलाई लाग्छ. त्यस आधारमा म अहिले एउटा कलेजमा, मेरो त्यो आन्दोलनकै एउटा स्वरूप हो यो कलेजमा काम गरिराख्नुको पछाडि मैले, किनभने नेपालमा जति पनि बाइबल कलेजहरू छन् यो अलि 10 वर्ष अगाडितिर मात्रै हेर्ने हो भने पनि
नेपालको चर्चहरूमा विभाजन बढी भयो, कन्फ्लिक्ट बढी भयो, अगुवाहरूको बिचमा अस्वस्थ प्रकारको प्रतिस्पर्धाहरू हुन थाल्यो। यी सबै कुराहरूको पछाडि कुनै न कुनै रूपमा बाइबल कलेज दोषी देखेँ मैले, र बाइबल कलेजमा अरू भोकेसनल टाइपको शिक्षाहरू चाहिन्छ, पेसागत लर्निङहरू चाहिन्छ, विभिन्न सेक्टरका पढाइहरू त्यहाँ हुनपर्छ भनेर मैले आवाज उठाउन थालेँ। अरूले पत्याएनन्, नपत्याएपछि आफैले गर्नुपर्छ भन्ने लाग्यो नमुना। र तत्कालीन महाराणा मिसन कलेज भनेर सुरु भएको एउटा कोरियन मिसनरीहरूले सुरु गरेको कलेजमा प्रिन्सिपल बनेर काम गर्दै गए, र अहिले पनि त्यसको नाम नेपाल कोरिया इन्टरनेसनल कलेज भन्छौँ हामी। त्यो कलेजमा अहिले प्रिन्सिपलको रूपमा सेवा गरिराखेको छु, र मेरा विद्यार्थीहरूले बाइबलको शिक्षा, धर्मशास्त्रीय ज्ञान, बिटिएच लेभलको जति पढाइ गर्छन् त्यो सँगसँगै बिए र बिबिएस गर्छन्, ताकि उनीहरू फर्केर गएपछि भनौँ न आफ्नो चर्चमा गएर पास्टरकै लागि लडाइँ नगरून्, त्यही पोजिसन, त्यही सेवाको लागि बरु अर्को क्षेत्रमा काम गरेर मण्डलीलाई सपोर्ट गर्न सकुन् भन्ने एउटा उद्देश्य छ मसँग। र त्यही ढङ्गले विद्यार्थीहरूलाई इक्विप गर्ने काम भइराखेको छ। त्यो सँगसँगै 2070 सालमा हामीले एउटा छुट्टै मूल्य मान्यतामा अब पोलिटिक्स गर्नैपर्छ भन्ने कुराले अलिकति बढी बर्डन भयो, र 70 सालमा हामीले एउटा पार्टी खोल्यौँ, जनजागरण पार्टी नेपाल। त्यसका लागि त्यसको सफ्टवेयर डेभलपमेन्टमा म थुप्रै अगुवाहरूसँग जोडिएँ, उहाँहरूका विचारहरू लिने, उहाँहरूसँग इन्ट्राक्सन गर्ने, धेरै मान्छेहरूसँग मैले बारम्बार इन्ट्राक्सन गर्ने र लेख्ने काम चाहिँ मैले गरेँ, र उहाँहरूले दिएका इन्प्युटका आधारमा एउटा दस्तावेज तयार गर्यो, घोषणापत्र बनाइयो, त्यसपछि एउटा पार्टी गठन गर्ने भनेर हामीले पार्टी गठन गऱ्यौँ, जनजागरण पार्टी नेपाल। र त्यो पार्टी मार्फत अहिले हामी पोलिटिक्स एज मिसन गरिराखेका छौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ तपाईँले पनि स्वीकार गर्नुहुन्छ होला, पोलिटिक्स इज डर्टी गेम भन्छन् मान्छेहरूले, फोहोरी खेल। तर म भन्छु त्यो फोहोरी खेल हो भने बाहिर बसेर रमिता हेरेर त्यो सुध्रिँदैन, तपाईँ त्यहाँ बस्नुपर्छ। असल नैतिकता भएका मान्छेहरू, चरित्र असल भएका मान्छेहरूले गएर खेल्न थालेपछि त्यो असल हुन्छ। त्यसकारण यदि तपाईँलाई लाग्छ राजनीति डर्टी भयो, फोहोरी भयो, भ्रष्टाचार त्यहाँबाट सबै कुरा भनौँ न व्यथितिहरू नराम्रा कुराहरू त्यहाँ छन् भन्ने लाग्छ भने तपाईँ पनि अगाडि बढ्नुहोस्, तपाईँले सुधार्न सक्नुहुन्छ भन्छु म। त्यसकारण हामी त्यहाँ छौँ अहिले, मसँग थुप्रै साथीहरू लाइक माइन्डेड साथीहरू हुनुहुन्छ, हामी एउटा नयाँ विकल्प दिने गरी पोलिटिक्स गरिराखेका छौँ। वास्तवमै समाजको कुनै पनि क्षेत्र बिग्रियो, भत्ताभुङ्ग भयो भने राजनीतिलाई सुधारौँ, सबै थोक सुध्रिन्छ, सहजै सुध्रिन्छ। राजनीति भन्ने चिज, त्यसको चरित्रलाई, त्यसको स्वभावलाई, त्यसको भनौँ न काम गर्ने तौर तरिकालाई सुधारियो भने धेरै कुराहरू सुध्रिन सक्छ। त्यसकारण पनि अहिले हामीले राजनीति गरिराखेका छौँ, र यो राजनीति गर्दै गर्दा हामीले मुलुकमा अहिले भनौँ न सर्वाङ्गीण विकासको क्षेत्रमा नयाँ चरित्र स्थापित गरेर जानपर्छ। पोलिटिकल कल्चर जुन डिस्ट्रोय भएको छ, एकदमै डिस्टोर्टेड, डिस्ट्रोय भन्नुभन्दा डिस्टोर्टेड जुन कल्चर छ, त्यो कल्चरलाई सुधार्नुपर्छ, त्यसलाई बनाउनुपर्छ भनेर हामी लागिराखेका छौँ। हामी आशा गर्छौँ एक दिन यो देशले एउटा कुशल, असल र नैतिकवान मान्छेहरूको नेतृत्व देख्न पाउनेछ। त्यो विश्वासका साथ हामीले यो काम गरिरहेछौँ। हामी आफैलाई पद कुनै के त्यस्ता लोभ लालचहरूले त्यति तानेको छैन। म आफैलाई चाहिँ मेरो आफ्नो बारेमा म प्रष्ट छु, ती कुनै पनि कुराले त्यस्तो धेरै आकर्षण गर्दैन। म एउटै कुरामा चिन्तित हुन्छु, कतै मैले जुन दर्शनका कुरा गर्दैछु, जुन मूल्य मान्यताका कुरा गर्दैछु, त्यसमा चाहिँ खलल पर्छ कि, त्यसमा चाहिँ तनाव हुन्छ कि भन्ने कुराले चाहिँ म अलिकति बढी होसियार छु। कति मान्छेहरूसँग मैले सायद शङ्का पनि गरिराखेँ, त्यसकारण पनि भनौँ न एकजुट बनेर आऊ भनेर कतिले भन्दै गर्दाखेरि म त्यहाँनिर अलिकति हारिराखेको, नसकिराखेको छु। किनभने मानिसहरूका चरित्र जसलाई नजिकबाट देखिसकेको छु, चिनिसकेको छु, उनीहरूसँग ट्रस्ट गर्न मलाई अलिकति गाह्रै भइराखेको छ। यसका निम्ति तपाईँले भनौँ न मेरो निम्ति प्रार्थना गरिदिनु भयो भने आउँदा दिनहरूमा एउटा सहज निकास पाउन सकिन्छ भन्ने मलाई लाग्छ, र यो देशलाई एउटा सहज निकासको जरुरी छ। म त्यही भन्छु, हाम्रो जस्तो देशमा लोक कल्याणका निम्ति राजनीति हुनुपर्छ भनेर हामीले गरिराखेका छौँ। यो अभियानमा तपाईँको पनि साथ, सहयोग, प्रार्थना भइदियो भने म एकदमै तपाईँप्रति धन्यवादी हुनेछु।
मलाई लाग्छ मैले भन्नपर्ने कुराहरू यति नै हुन्, थुप्रै छन्, तर समय आयो भने फेरि पनि अर्को भेटघाटमा म तपाईँलाई मेरो बारेमा बताउँला। मोटामोटी रूपमा मैले जे भने यो कुराबाट तपाईँले आशिष पाउनुहुनेछ, मेरो विश्वास छ। धन्यवाद।